आदर दर्शक वृन्द नमस्ते। मेगा टेलिभिजनको दैनिक प्रस्तुति आजको विशेषमा तपाईँलाई स्वागत छ। मेरो नाम हो गंगा भरत। हामी समसामयिक राजनीति विषयमा कुराकानी गर्दै आएका छौँ। कार्यक्रमको आज यो खण्डमा हामी काठमाडौँदेखि अलिक टाढा पुगेका छौँ। खोटाङको दिप्रुङ चुइचुममा गाउँपालिकाका प्रमुख आज हामीसँग हुनुहुन्छ, भूपेन्द्र राई। नेपाल विद्यार्थी संघको राजनीतिमा उहाँ लामो समयसम्म बिताउनु भयो भने अहिले गाउँपालिका प्रमुख हुनुहुन्छ। गाउँपालिकामा समस्या के छन्, स्थानीय तहमा देखिएको समस्या के हुन्, तपाईँले के गर्नुभयो, एक वर्ष बितिसकेको छ, यसबीचको तपाईँको अनुभव के छ भन्ने विषयमा कुराकानी गर्छौँ। तपाईँले कार्यक्रम स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? कहिले हुनुभयो काठमाडौँ? म 3 दिन भयो। गाउँतिर खबरकार के छ? गाउँतिर राम्रै छ। यति बेला चाहिँ अब बर्सातको समय छ। हामीले चाहिँ आर्थिक वर्ष सकेर गएको आर्थिक वर्ष सिध्याएर काठमाडौँमा सामान्य आफ्नो अफिसको काम र चाहिँ पारिवारिक भेटघाटको लागि आएका छौँ आएको छु र राम्रै छ। बर्खा भयो, बाटो के चिज हो, हिलो मैले हो, जनताले गाली गरेर भाग्नु भएको त होइन? त्यस्तो छैन। बाटो चाहिँ आज मात्र हिलामै हुँदैन थियो, गएको वर्ष पनि हिलामै थियो र जनप्रतिनिधिहरू आउनुभन्दा त बाटै कम थियो र बाटो बनिसकेपछि बर्सातको समय छ, पहाडको ठाउँ हो, सामान्य हिलामे छ, तर हाम्रो ठाउँमा गाडी अहिले पनि कुदिरहेको छ र त्यसकारणले जनताबाट भागेर आएको चाहिँ होइन। तपाईँको अहिलेसम्म यहाँ आउनुको राजनीतिक इतिहास के हो, अलिक थोरै बुझ्ने गरी भनिदिनु होला। जस्तै भूपेन्द्र राई को भन्ने के भन्ने त अब होइन, भूपेन्द्र राई एउटा विद्यार्थी आन्दोलनबाट उत्पादन भएको सृजित भएको व्यक्ति हो र यो सामान्य परिवारमा जन्मेको व्यक्ति पनि हो र विद्यार्थीहरूको हक हितको लागि लाग्दा लाग्दै क्याम्पस लेभलमा कलेज लेभलमा लाग्दा लाग्दै राजनीतिमा चाहिँ प्रभावित भइयो र त्यसरी नै मलाई चिनाउन चाहन्छु। छिटै सफल भएको मान्छे हो त्यो पनि भन्न मिल्दैन, छिटै समय सफल भएको भन्ने कुरा त होइन, तथापि पनि आफ्नो समूह अथवा दामनीहरूभन्दा चाहिँ अलिकति मैले अवसर यो समयमा चाहिँ पाएँ कि भन्ने मलाई लाग्छ। तपाईँले 1180 मतले विपक्ष जित्नुभयो, तपाईँबाट जनता धेरै आशा गरेका छन्, के छ काम गर्न कति साह्रो गाह्रो हुँदो रहेछ, काम नगर्ने अरूलाई गाली गर्ने त सजिलो हुन्थ्यो पहिला होइन? मैले योभन्दा पहिला पनि विपक्षी साथीभाइहरूलाई राजनैतिक दलहरूलाई गालीको वर्षा गरेर म निर्वाचित भए जस्तो लाग्दैन। मेरो आफ्नो एउटा योजना छ, गाउँपालिकालाई म यो बनाउँछु अथवा गाउँपालिकालाई कस्तो बनाउने भन्ने स्पष्ट दृष्टिकोण लिएर म त्यो गाउँपालिकामा गएको। त्यसैले जनताले छान्दै गर्दा स्थानीय सरकारमा को प्रमुखको रूपमा मलाई निर्वाचित गराउँदै गर्दा नचिनेर छानेको पनि होइन, एकदमै मलाई विश्वास गरेर बुझेर यो मान्छेलाई निर्वाचित गराउँदा हाम्रो काम गर्न सक्छ र जनताको बीचमा सधैँ रहिरहन्छ भन्ने विश्वासका साथ मलाई मत दिनुभएको जस्तो मलाई लाग्छ। के भन्नुभएको थियो चुनावमा जाँदाखेरि, सबै काम गर्छु भन्नुभयो? मैले सबै गर्छु भनेको छैन, सबै गर्छु भनेको कुरा चाहिँ संविधानले दिएको सम्पूर्ण अधिकार, जनतालाई जति अधिकार दिएको छ त्यो अधिकारको लागि चाहिँ त्यो अधिकार म प्रत्याभूत गराउँछु भनेको छु र त्यो गराउन म अहिले हरदम लागेको छु। हामीले धेरै कुरा कोसिस गर्दैछौँ, यो एक वर्ष हामीले बितायौँ, एक वर्षको बीचमा हामीले धेरै कुरा गऱ्यौँ जस्तो लाग्छ। हाम्रो खोटाङमा चाहिँ दिप्रुङ चुइचुमा गाउँपालिकाको अध्यक्ष भइसके पश्चात हामीले बाटोहरूलाई फराकिलो बनाउने, ट्र्याक नखोलेको ठाउँमा ट्र्याक ओपन गर्ने कामहरूलाई तीव्रता दियौँ। सबैभन्दा पहिला हामीले प्याराग्लाइडिङ, हामीले पोखरामा गएर सारङपुरबाट उड्नपर्ने प्याराग्लाइडिङको सुरुवात गरेका छौँ, त्यो परीक्षण उडान सफल भइसकेको छ र अब हामी व्यावसायिक चाहिँ प्याराग्लाइडिङ गराउने पहल गर्दैछौँ र अन्य ठाउँमा हुने चिज हाम्रोमा किन हुँदैन, त्यस कारणले हामी केमा लागेका छौँ भने सबैतिर हुने हाम्रोमा नहुने होइन, हामी कोसिस गर्दैछौँ। मैले त्यो एउटा तपाईँलाई भने, अर्को हामीले दिप्लुङ छाँगालाई पर्यटकीय स्थल निर्माण बनाउनका लागि हामीले कोसिस गरेका छौँ, गएको वर्ष हामीले 25 लाख विनियोजन गरेका छौँ र यसपालि हामीले 20 लाख रुपियाँ विनियोजन गरेका छौँ। हामी पर्यटकीय स्थल निर्माण गर्नलाई बनी बनाऊ, हाम्रोतिर चाहिँ मेरो गाउँपालिकामा चाहिँ पर्यटकीय स्थल छैन, त्यसैले हामीले निर्माण गर्नु छ, निर्माण गर्नका लागि केही बजेटहरू हामीले विनियोजन गरेका छौँ र हामी आउने वर्षसम्ममा हामी त्यो पर्यटकीय स्थल निर्माण गरेर सक्छौँ। अर्को कुरा, सदरमुकामसँग हाम्रो अत्यन्तै नजिकको सम्बन्ध थियो, भौगोलिक हिसाबले अत्यन्तै नजिकको, तर गाडीको बाटो थिएन, मोटर बाटो नभएको कारण हामी समस्यामा थियौँ। त्यो गाउँपालिकाको मान्छेहरू नागरिकहरू हामी घन्टौँ हिँडेर सदरमुकाम पुग्नु पर्थ्यो, एयरपोर्ट आउनलाई हामी घन्टौँ हिँड्नु पर्थ्यो, बिरामीहरू ल्याउनका लागि एम्बुलेन्स जाने अवस्था थिएन। यसपालि हामीले त्यो बाटो ट्र्याक ओपन गरिदिएको छौँ र अहिले पनि त्यो बाटो, यो बर्खाको सिजन कस्तो होला भन्ने होइन, हामीले बर्खाको सिजनमा पनि त्यो बाटो गाडीहरू कुदाइरहेको छौँ।
त्यसैले हामीले महत्त्वपूर्ण कामहरू धेरै गरेका छौँ। गाउँपालिकाभित्र रहेको सातवटै वार्डमा मोटर बाटो पुर्याएका छौँ। चाहिँ ठुल्ठुला बाटोहरू चाहिँ 5 मिटर बाटोहरूलाई हामीले 7 मिटरको बाटो ओपन गरेका छौँ र सबै बाटोमा नालीको व्यवस्थापन गरेका छौँ, डगको व्यवस्थापन गरेका छौँ। त्यसैले पनि हाम्रो बर्खामा पनि यति बेला बाटो बन्द भएको अवस्था चाहिँ छैन। त्यसैले धेरै काम गऱ्यौँ हामीले, नगरेको भन्ने छैन, तर जनताको आकाङ्क्षा इच्छा भावना हामीलाई जुन रूपमा उहाँले यो गर्दै यस्तो गर्दै भन्ने छ त्यो हामी पुरा गर्नु पर्न लागिरहेको छ। अब योजना के छ त? पत्रको 4.5 वर्ष पनि छैन होइन, झन् 4 वर्षको कार्यकाल कसरी बित्ला त? अब होइन, 4 वर्ष भनेको हामीले 4 वर्ष छ भनेर मैले हेरिरहेको छुइनँ, त्यसलाई मैले 4 महिनाको रूपमा काम धेरै गर्नुपर्नेछ। त्यसैले यो स्थानीय सरकार हो, यसलाई स्थानीय सरकारको रूपमा स्थापित गराउन हामी लागिरहेका छौँ। हामी संहिताको पक्षमा, गणतन्त्रको पक्षमा लागेर एउटा गणतन्त्रलाई स्थापित गर्नका लागि आन्दोलनबाट स्थापित नेतृत्व पनि हौ हामी, विद्यार्थी राजनीतिबाट आएको नेतृत्व पनि हौ हामी। त्यसैले हामी के लागेका छौँ भने संहिताको जरा भनेको स्थानीय सरकार हो। स्थानीय सरकारले यसले जनताको भावना बुझेर राम्रोगरी काम गर्न सकेन भने संहिता टिक्दैन, त्यो पनि हामीलाई राम्रोगरी थाहा छ। त्यसैले सरकारले जनतालाई दिनुपर्ने जुन जुन कुरा हो त्यो हामी दिन कोसिस गरिरहेका छौँ र यो सरकार पुरानो संरचनाको गाविस होइन भन्ने प्रत्यावत गराउन कोसिस गरिरहेका छौँ र यो अहिले आउने बजेटमा, आएको बजेटमा हामीले अस्ति बजेट ल्यायौँ असार चाहिँ 10 गते, त्यो बजेटमा हामीले अब उद्योग स्थापना गर्नुपर्छ, दिगो विकास पनि गर्नुपर्छ गाउँपालिका नगरपालिकाहरूले स्थानीय सरकारहरूले भन्ने चाहेर खोजेर हामीले यति बेला चाहिँ उद्योग स्थापना गर्ने भनेर हामीले आएका छौँ। विभिन्न सूचीमा गाउँपालिका म तपाईँलाई अवगत गराउन चाहन्छु, खोटाङकै सबैभन्दा बढी 29 भएको स्रोत साधन भएको गाउँपालिका हो, तर त्यहाँ उद्योग छैन। यसैले हामीले त्यो उद्योग 29लाई उपयोग गर्दै हामीले भेनियर उद्योग स्थापना गर्ने भनेर बजेट विनियोजन गरेको छौँ र त्यो गाउँपालिकाको दिगो विकास पनि हो भन्ने लाग्छ। त्यसैले हामी अब ट्रकहरू भरिएर आउने मधेसबाट फिर्ता जाँदा खाली जाने उमा छैनौँ हामी, त्यसैले त्यो ट्रक अब भरिएर जानुपर्छ, हामी त्यतातिर लागेका छौँ। बजेट भाषण दिँदाखेरि विपक्षीले के भने त? बजेट भाषण दिनुभयो नि, यसो गर्छु त्यसो गर्छु भनेर। बजेट भाषण भन्दा पनि बजेट एउटा हाम्रो सहमतिमा बजेट हो, अब यो कसैको विरुद्ध कसैको विपक्षमा बोल्न पर्ने समय छैन यति बेला, किनभने उहाँहरू पनि सरकारमा हुनुहुन्छ, हामी पनि सरकारमै छौँ। त्यसैले मेरो विरुद्धमा अथवा विपक्षीले मलाई के भन्यो भन्ने कुरातिर होइन। विकास त हिजो चुनावमा गाली गर्ने, हिजो चुनावमा म चुनावमा लड्दै गर्दाखेरि विपक्षीको मैले कुरा काटेँ होला, उहाँले पनि मेरो चाहिँ प्रतिरोध गर्नुभयो होला, तर अहिले किन कुरा काट्नुपर्ने के कारण छ? हाम्रो गाउँपालिकामा 4 वार्ड काङ्ग्रेसले जितेको छ, 3 वार्ड चाहिँ एमाले जित्नु भएको छ, पूर्व एमाले कम्युनिस्ट पार्टीले जित्नु भएको छ, तर अहिले त्यो उहाँले जितेको वार्डमा विकास गर्नै हुन्न भन्ने होइन नि त। अहिले त समृद्ध गाउँपालिका बनाउने हो भनेपछि उहाँहरूको पनि मैले सहयोगी लिएर जानुपर्छ। त्यसैले हाम्रो कुनै एक शब्द पनि तलमाथि नगरी सबैको सहमतिमा विकासी बजेट ल्याएका छौँ। 3 वार्डले बजेट कम दिनु भएको छैन, चाहे त हुन्छ नि, त्यस्तो छैन, मतलब नगर्ने पहिले त चाहँदा थोरै बजेट दिन सकिन्छ, तर त्यो कसरी समृद्ध बन्छ? त्यो समृद्ध हुनै सक्दैन। उहाँले जितेको वार्ड नराम्रो हुँदै गर्दा त मेरो गाउँपालिका नराम्रो बन्ने हो नि त, म त गाउँपालिकाको अध्यक्ष हो नि, वडा अध्यक्ष होइन नि। त्यसैले उहाँको कोसिस होला आफ्नो वार्डमा वडा अध्यक्षहरूले सबैभन्दा बढी मेरो वार्डमा बजेट लानुपर्छ भन्ने होला, तर मेरो दृष्टिकोण त एउटै मात्रै, तपाईँ चाहिँ वार्ड नराम्रो भएको खण्डमा त डिप्रुङ चिचुमा गाउँपालिका समृद्ध गर्न सक्दैन नि त। त्यसैले सबैलाई सबैको वार्डमा जे आवश्यकता छ त्यो जाने हो मेरोमा। सडक, कृषि, पर्यटन लगायत अन्य क्षेत्रमा भोलिको योजना के छ? कसरी राम्रो बनाउनु तपाईँको गाउँ अरूभन्दा युनिक बनाउनु पर्यो भनेको के मैले? होइन, हाम्रो केसीको सबैभन्दा बढी सम्भाव्यता भएको गाउँपालिका पनि हो। त्यसैले हामीले अहिलेसम्म के सिकायौँ, एनजिओ आइएनजिओ संस्थाहरूले के सिकाएछ भन्ने मलाई अनुभूत भएको छ भने गाउँपालिकाको अध्यक्ष भइसके पश्चात हामीले फलफुलहरू उत्पादन गर्नुपर्छ भन्ने सिकायौँ, तर ठुलो भोल्युममा उत्पादन गर्नुपर्छ अनि त्यो चाहिँ बाहिरी बजारमा लानुपर्छ भन्ने सिकाएन। साग बिक्छ, आलु पनि बिक्छ भन्ने कुरा सिकाएन, हामी अहिले त्यो सिकाउन खोजिरहेको छौँ। त्यसैले हामीले किसानहरूले उत्पादित गरेको वस्तुहरू सडेर नजाओस्, कुहिएर नजाओस् भन्नका लागि हामीले संकलन तथा भण्डारण केन्द्र गाउँपालिकाकै पहलमा हामीले स्थापना गरेको छौँ र यो भदौदेखि अब त्यो बिक्री वितरण सुरु हुन्छ। मतलब भनेको के हो भने 1 केजी मात्रै किसानको अदुवा उत्पादन हुन्छ तर बिक्री भएको छैन, बेसार उत्पादन हुन्छ बिक्री भएको छैन, इस्कुस धेरै ठुलो मात्रामा उत्पादन हुन्छ मेरो गाउँपालिकामा तर बिक्री भएको छैन, किनभने बर्खामा तपाईँलाई अघि भन्नुभयो इलामी सडक भनेर, बर्खामा हाम्रोमा चाहिँ बेली ब्रिज
फुस्काएको भइन्छ कोसीमा, बजारको एक्सेस छैन, किसानहरूले लगेर बेच्ने ठाउँ पाइरहनु भएको छैन। त्यसैले त्यो बेच्नका लागि हामीले के गर्दैछौँ भने सङ्कलन तथा भण्डारण केन्द्रको निर्माण गरेको छौँ यति बेला। र अब भदौदेखि कृषकको एक मुठा साग पनि त्यहाँ बिक्री हुन्छ। कृषकको सबैभन्दा नजिकको बजार त्यो हो, र त्यो सङ्कलन तथा भण्डारण केन्द्र गाउँपालिका जिम्मा लगाएको व्यक्तिले लगेर अन्नको ठुलो बजारमा लगेर उहाँले बेच्नुहुन्छ। तर कृषकको अब अगबरे खोर्सानी एकैचोटि उत्पादन कहाँ बेच्ने होला भन्ने पिर गर्नु पर्दैन, हामीले त्यो व्यवस्था गरेको छौँ। त्यसैले हामी कृषिमा अलिकति फड्को मार्ने कि भनेर कोसिस पनि गरिरहेको छौँ। यस्ता तर अल्मलेको अनि उनीहरूले आफ्नै सेवा सुविधामा ध्यान दिएको, जनता काम नगरेको हुन चाहिँ के यसरी बढी आउँछ मैले सुनेको है? होइन, अब जनताको गुनासो आउनु अत्याधिक छ नि, जनताको गुनासो आउनु तल सुविधा भत्ता मात्र आउनु भन्ने पनि छ। तल सुविधा त हामीले एक वर्षको लिएको छैन, अस्ति प्रदेश सरकारले एउटा निर्धारण गरिसके पश्चात हामीले अब त्यो लिने हो कि भनेर छलफल गरेको छैनौँ। तलब त हामीलाई तोकिएकै छैन, तलब कहाँबाट लिने? हामी राजनीति गर्दा विद्यार्थी राजनीति, मेरो तर्फबाट मैले भन्दा मलाई विद्यार्थी राजनीति गर भनेर कसैले अराएको होइन, राजनीतिमा लाग भनेर गरेको पनि होइन, त्यो मेरो रहरको हो काम। अनि मैले रहर गरेर लागेकोमा मलाई तलब दिएन, भत्ता दिएन भनेर मैले कहीँ गुनासो गर्ने कुरा पनि छैन। अहिले प्रदेश सरकारको ले निर्धारण गरेको कानुन बमोजिम हुनेछ भनेर संविधानमा छ, अब प्रदेश सरकारले जे तोक्नु भएको छ हामी त्यसमा रमा तोकिएको छैन, तोकियो तोकिसक्यो, हाम्रो तलब तोकिएको छैन। बैठक भत्ता यातायात सुविधा यस्तो मात्रै छ हामी, यति हो भनेर प्रदेश नम्बर एकको सरकारले तोकिएको छैन, तोकिएको छैन। उहाँले सायद प्रदेश सरकारले तोकेको नै त्यही होला, प्रदेश नम्बर एकमा चाहिँ अब गाउँपालिकाको अध्यक्षलाई यो यो सुविधा छ, पत्र पत्रिका खर्च यति चाहिँ, जनताको गुनासोको कुरा गर्नुभयो त्यो स्वाभाविक छ जस्तो लाग्छ, र हामीले चाहेको जस्तो गर्न सकेको छैन भन्ने कुरा पनि उठेको छ, त्यो पनि सत्य हो। किनभने हामीले संहितामा गयौँ तर संहिता अनुसारको कर्मचारीको व्यवस्थापन गर्न सकेका छैन। मुख्य समस्या के के छैन? पेरो कर्मचारी व्यवस्थापन भएन, विषयगत कर्मचारी छैन, होइन, सबैभन्दा ठुलो समस्या त्यो हो, अहिलेसम्म पनि छैन र हामीले जेन तेन चलाएको छौँ। र स्थानीय सरकार अथवा स्थानीय जनप्रतिनिधि अल्मलिएको छ भन्ने कुरा चाहिँ म मान्दिनँ। हामी जुन दिन निर्वाचित भयौँ र शपथ खायौँ त्यसको 15-20 दिन पछाडि हामीले बजेट ल्याएको छौँ, हाम्रो बजेट ल्याउने बाध्यता थियो, हामीले बजेट ल्याएको छौँ, हामी अल्मलिएको छैनौँ। त्यो बजेटको निर्धारण गरेको कार्यक्रममा हामीले सबै काम पुरा गरेका छौँ, भनेपछि हामी अल्मलिएको चाहिँ छैनौँ। तथापि जनताले चाहे जस्तो हामीले विषयगत कर्मचारी नभएको कारण कामलाई हामीले जति चाहेका छौँ त्यो रूपमा चाहिँ बढाउन नसकेकै हो। र हामी पनि नयाँ, संरचना पनि नयाँ, जनप्रतिनिधि पनि नयाँ, संरचना पनि नयाँ भएको कारणले केही कुराहरू चाहिँ अल्मलिएको जस्तो देखे तापनि पुरै चाहिँ मेरो अधिकार के हो भन्ने कुरा नबुझेको भन्ने चाहिँ गाउँले प्रदेशलाई दोष दिने, प्रदेशले माथि केन्द्रलाई दोष दिने यस्तो छैन त्यसमा है। प्रदेशले हामीले केही पनि गर्न दिएन, अधिकार दिएन भन्ने गाउँपालिका नगरपालिकामा, अब प्रदेशका सांसदले चाहिँ माथिले दिएन भन्ने यो जुन तिन त हुन्छ अनुमोल हो कि भन्ने कुरा नि, गाउँपालिकाको अधिकार बाँडेको पनि होला नि होइन। अध्यक्ष भएको हैसियतकोले मैले भन्दै गर्दा मलाई के लाग्छ भने यहाँ तीनवटा सरकार छ, तीनवटा सरकार मध्ये को दिने को लिने को माग्ने होइन, आफ्नो आफ्नै संविधानले अधिकार निर्धारण गरेको छ, त्यसमा रमाउने हो, त्यसमा आफ्नो काम गर्ने हो, त्यसैमा आफ्नो पर्फर्मेन्स देखाउने हो, मलाई त्यो लाग्छ। त्यसैले हाम्रो त्यो विवाद छैन, हाम्रो खोटाङमा चाहिँ अहिलेसम्म त्यो विवाद देखिएको छैन। तथापि चाहिँ के हो भने स्थानीय सरकारलाई प्रदेश सरकारले केन्द्र सरकारले अलिक बढी सपोर्ट गरिदिएदेखि, ठुल्ठुला योजनाहरूमा पनि बजेट विनियोजन गरिदिएदेखि त्यो राम्रो हुन्थ्यो भन्ने छ, तर हामी चाहिँ अल्मलिएको चाहिँ अधिकारमा बाजिरहेका अहिले छैन। खोटाङ पहिला दुईवटा क्षेत्र थियो, प्रतिनिधि सभा कुराकानी गर्ने भन्ने संसदको कुराकानी गर्दा एउटा भयो, जिल्लाबाट पहाड़ी जिल्लाका मानिसहरू तराईतिर अथवा राम्रो सुविधासम्म ठाउँमा बसाइसकिरहेका छन् अनि त्यो रोक्ने चाहिँ के गर्ने? तपाईँले अत्यन्तै राम्रो प्रश्न गर्नुभयो र यो चाहिँ अत्यन्तै समस्याको विषय पनि बनेको छ। पहाड़बाट मान्छेहरू धेरै कुराका लागि हिँडिरहेका छैनन् बसाई, एउटा गाडी चढ्नका लागि, अर्को छोराछोरी पढाउनका लागि र स्वास्थ्य सेवा पाउनका लागि मान्छेहरू मेरो गाउँपालिकाबाट पनि र सबैको चाहिँ अहिलेको समस्या यही बनेको छ। र हामी के चाहन्छौँ भने गाउँमा अब बसाइसराई रोकिनुपर्छ, बसाइसराई भएर गएको मान्छेहरूलाई फर्काउनुपर्छ भनेर हामीले बाटोको ट्र्याकहरू ओपन गरेका हौँ। किनभने यति पहिला हाम्रो घन्टौँ हिँडेर, म स्कुल पढ्दाखेरि म कलेज पढ्दाखेरि म दुई दिन भएर म गाईघाट आएको थिएँ,
हिँडेर गाईघाट आएर म काठमाडौँ पढ्न आउँथेँ भने अहिले त्यो अवस्था छैन. अहिले गाईघाट आउनको लागि 4 घन्टामा हामी गाईघाट आएको छौँ, 9 घन्टामा हामी काठमाडौँ आएको छौँ भने त्यो समस्या अहिले छैन. हामीले बाटोहरू ओपन गरेका छौँ, ट्र्याकहरू ओपन भइसकेको छ, कच्ची बाटाहरू प्रशस्तै भएर छ, त्यस कारणले त्यो समस्या छैन. र अब स्वास्थ्यको समस्या हो, सरकारको नीतिमा आइसकेको छ कि जब कि 1500 बेड भएको हस्पिटलहरू अब चाहिँ गाउँपालिकामा रहनेछ भनेको छ, त्यो अब चाँडै लागू हुन्छ होला र हामी त्यो पनि हाम्रो आफ्नो तर्फबाट पनि त्यो कोसिस गरिरहेका छौँ. त्यसैले हामी के बनाउन चाहन्छौँ भने सबै कृषि पेसामा लाग्नेहरूलाई हामी त्यो अवसर दिन पनि चाहन्छौँ, अर्को पेसामा लाग्ने त्यहाँ रमाउन हामी दिन चाहन्छौँ. मान्छेहरू त कस्तो छन् भने चाहिँ तपाईँको स्वयं रोपनी जग्गा पहाडमा भएका मान्छेहरू त्यो स्वयं रोपनी जग्गा माया मारेर एक कठा जग्गामा एक रोपनी जग्गामा गाईघाटमा अथवा काठमाडौँमा चाराना जग्गामा रमाएर बसिरहेको छ. उहाँहरूलाई हामी फर्कमा छैन, उहाँहरूको छोराछोरी रमाउन कोसिस गरिरहेको पनि छैन, एउटा कोठामा बन्दी जीवन बिताइरहेको जस्तो छ. मान्छेहरूको त्यो बाध्यता हो, तर हामी उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ गाउँ फर्किनुहोस्, गाउँ बनाउनुपर्छ, गाउँ यति बेला गाउँको भविष्य छ भन्न चाहन्छौँ. र हामी गाउँमा धेरै राम्रो काम गरेर विकासको कामहरू गरेर उहाँहरूलाई थुक्क थुक्क बनाउन पनि चाहन्छौँ. किन मैले मेरो गाउँ छोडेछु त्यो बनाउन चाहन्छौँ हामी, किनभने सयौँ पनि जग्गा छोडेर उहाँ चारवटा जग्गामा रमाइरहनु भएको छ, एक कठा जग्गामा रमाइरहनु भएको छ, अहिले गाउँमा गाडी कुद्न थाल्यो, उहाँहरू फर्किने धेरै जग्गा मान्छेहरू फर्किन थाल्नु भएको छ. अहिले गाउँपालिकाको खेतीपाती गरेर गाई बस्तु पाल्दा धेरै पैसा हुँदैन, आज उता हुन्छ दुध बेच्ने ठाउँको व्यवस्था गरिदिनु हो भने होइन, मान्छेलाई हामीले त्यो व्यवस्थापन गर्दैछौँ. मैले अघि भने कृषिमा हामीलाई स्विस सरकारले पनि सहयोग गरेको छ, हेलभेटास मार्फत चाहिँ त्यहाँ सरकारले पनि सहयोग गरेको छ. हामीले सङ्कलन अघि मैले भने त्यहाँ सबै चिज बिग्रिन्छ, त्यहाँ बिग्रिनु भएन भने म गाउँपालिकाको अध्यक्ष हो मलाई भनिन्छ, मलाई औँला ठडाइन्छ. गाउँपालिकाले त्यो जिम्मा लिएको छौँ, हामीले बिक्री हुने जिम्मा हामीले लिएको छौँ, तर त्यहाँको उचित मूल्यमा दिनु पर्यो. त्यहाँको स्थान त्यहाँको व्यापारीले लगेर सहरमा बेच्दै गर्दा अलिक ठुलो बजारमा बेच्दै गर्दाखेरि उसले पनि थोरै फाइदा लिने गरी त्यहाँ बेच बिक्री गर्नु पर्यो, त्यो हो भने त्यहाँ बिक्री हुन्छ, त्यसको ग्यारेन्टी हामी गाउँपालिकाले लिएको छौँ. त्यस कारणले हामी त्यहाँ उत्पादन बढाउन चाहन्छौँ. अघि पनि मैले भने हाम्रो गाउँपालिकातिर ट्रकहरू भरिएर जाने फर्किँदाखेरि त हामी अब त हुँदैन, अब भरिएर जानुपर्छ, हाम्रो सामानहरू पनि हाम्रो उत्पादित सामानहरू पनि जानुपर्छ. म तपाईँलाई अर्को कुरा पनि सुनाउन चाहन्छु, हामीले अहिले फलफुल प्रशोधन उत्पादन केन्द्र पनि स्थापना गर्दैछौँ अब यो वर्ष. हामी अब आउने वर्ष त्यहाँ चाहिँ गएका ट्याङ्कहरू त्यहाँ जाने कोकाकोलाहरू फ्यान्टाहरू हामीले त्यसलाई प्रतिबन्ध लगाउँछौँ. हाम्रो त्यहाँ भएको फलफुल प्रशोधन हुन्छ, जुसहरू उत्पादन त्यो प्रयोग गर्नुपर्छ भनेर हामी लागेको छौँ. बाहिरको बिक्री बन्द गरे त्यहाँ आफै उत्पादन भएको पहिलो प्राथमिकता आफ्नो गाउँपालिकामा उत्पादित भएको चाहिँ जुसहरू बिक्री हुनु पर्यो. सुन्तला खेर गइरहेको छ, कागती खेर गइरहेको छ, बिक्री भइरहेको छैन भने जनगुनासो छ. त्यसैले हामीले फलफुल प्रशोधन उद्योग स्थापना गर्दैछौँ. होटेल त सुगम भन्नु मिल्दैन है, दिक्ते बजार राम्रो थियो, म धेरै अगाडि गएको थिएँ 1500 वर्ष अगाडि. सुगमको दुर्गम त के भन्ने त हो? खोटाङ आफैमा सुगम चाहिँ होइन, खोटाङ दुर्गमै हो, तर खोटाङलाई कसैले दुर्गम भन्दैन, सुगम भन्छ. किनभने खोटाङ चाहिँ कागजको सुगम जिल्ला हो, जनताले दुःख पाइरहेको छन्, राजनीति कर्मी सुगम सुगम छ, खोटाङ जिल्लामा पर्छ, सुगम जिल्लामा पर्छ, व्यवस्था दुर्गमको छ, जनता अन्य भोगिरहेछन्, जनताले पीडा भोगिरहनु परेको छ. यति बेला अलिअलि पनि भने अब हाम्रो मधेससँग जोडिने पुल झिकिएको छ, बेलुकी झिकिएको अवस्था छ. जनता अब एकातिरबाट गाडी चढेर अर्को ठाउँ साङ तरेर अनि फेरि अर्को गाडी तर्न बाध्य छ, तर जिल्ला त सुखाउँछ. खोटाङ समस्या समस्या भएको जिल्ला हो, त्यो हामी पनि मान्छौँ. त्यसैलाई परिवर्तन गर्न त्यो हामी राजनीति कर्मीको लागि यो चाहिँ यौन नेतृत्वहरूको लागि त्यो अवसर पनि हो. यसैले प्रतिनिधिले के गरे त अब तल भत्ता पत्ता जागिर त खाए त प्रतिनिधिहरूले 11 वर्ष भयो होइन, धेरै पहिलादेखिको कुरा गर्दा पनि हुन्छ. खोटाङ जिल्ला यस्तो जिल्ला हो, एकचोटि धेरैवटा मन्त्रालयहरूमा सचिव सञ्चालन गरेको जिल्ला पनि, मन्त्रालयको सचिव खोटाङको धेरै प्रतिनिधित्व गर्नुहुन्थ्यो, तर उहाँले खोटाङलाई आफ्नो ठान्नु भएन. खोटाङबाट निर्वाचित भएर आएको जनप्रतिनिधिहरूले आफ्नो मान्नु भएन,
किनभने उहाँहरूको सानोतिनो घरहरू टहराहरू रोक्ने ठाउँहरू विराटनगर काठमाडौँतिर पर्यो, उहाँहरूले यहीँको बाटो प्रयोग गर्नुभयो, त्यहाँ भोट माग्न जानुभयो, जनताले भोट दिए पछाडि उहाँहरू यहाँ चिल्लो गाडीमा अथवा समस्या खोटाङको समस्यालाई आफ्नो भन्ने ठान्नु भएन, सधैँ म यही खोटाङको बाटो हिँड्नुपर्छ भन्ने देख्नु भएन। जनप्रतिनिधि जित्नु भनेको, सांसद जित्नु भनेको, सचिव हुनु भनेको बसाइ जाने बाटो हो, पाइत सर्ने ठाउँ हो, त्यसले गर्दा खोटाङ पछि भयो। त्यस्तो उहाँहरूले नगरिदिनु भएको थियो भने, पूर्व जनप्रतिनिधिहरूले नगरिदिनु भएको थियो भने खोटाङ अहिले त्यो दुर्दशा हुँदैन थियो जस्तो लाग्छ। कति जित्यो तपाईँको पार्टीले? खोटाङमा एकचोटि मात्र काङ्ग्रेसले जित्यो, 56 सालमा मात्रै मात्रै, त्यसपछि जित्न सकेको छैन, जितेको छैन। तपाईँहरू कमजोर हुनुहुन्छ है, क्या हो? हामी बुझ्न गर्ने लडाइँ गर्ने एकअर्कालाई नपठाउने नमान्ने, तेरो पार्टी मेरो पार्टी भन्ने, तेरो नेता यो भन्ने मेरो नेता यो भन्ने, काङ्ग्रेस पुरा रोड होइन। खोटाङमा काङ्ग्रेस कमजोर छ भन्ने मलाई लाग्दैन, काङ्ग्रेस बलियो छ। टेक्निकली रूपमा हामी चुनाव हारिरहेका छौँ, प्रतिस्पर्धामा हामी पछि परिरहेको छौँ, त्यो सत्य हो। र काङ्ग्रेसभित्र त यो पार्टीको त यो गुटको ऊ गुटको भन्ने कुरा त अब जाहारी छ सबैलाई, होइन, आफआफ्नो गुट छ, र प्रजातान्त्रिक पार्टीमा त्यो हुनु स्वाभाविक पनि हो, तर स्वस्थ भएन। चुनावको बेलामा एक ढिक्क हुने प्रवृत्ति रहेन, काङ्ग्रेस आफ्नै कारणले हार्छ। भोलिको दिनमा काङ्ग्रेसले के गर्नुपर्छ? अनि विपक्ष यहाँ छ, अब यो सरकारले गरेको कामको विरुद्धमा मात्र भएर गाली मात्र गरेर भएन, आफ्नो शक्ति नै पर्नु हुन्छ, होइन? काङ्ग्रेसले देश निर्माण गर्ने योजना ल्याउनु पर्यो, भोलिको देश म यो बनाउँछु भन्ने योजना ल्याउनु पर्यो। अहिलेको सरकारलाई गाली गरेर मात्रै जनताले मत दिन्छन् भन्ने होइन, अबको जनता त्यो बेलाको जनता छैन, जनताले सबै कुरा अहिले संसारको क्षेत्रले गर्दा विकासले गर्दाखेरि सबै जनता सुसज्जित छ, त्यसैले जनता के चाहन्छन् भने काङ्ग्रेस कस्तो बनाउन चाहन्छ देशलाई, काङ्ग्रेस आफू बन्न चाहन्छ कि देश बनाउन चाहन्छ, त्यो मूल कुरा हो। त्यसैले काङ्ग्रेसले अबको योजना स्पष्ट ल्याउन सक्नुपर्छ, काङ्ग्रेसलाई यो अवसर पनि हो। यति बेला कम्युनिस्ट पार्टीको सरकार छ, काङ्ग्रेसले संगठन बनाउने अवसर पाएको छ, काङ्ग्रेस यति बेला आफ्नो संगठन मजबुत बनाउँदै सरकारको गलत कामहरूलाई औँला ठडाउँदै काङ्ग्रेस अगाडि बढ्न आवश्यक छ। त्यसो भएको भयो भने काङ्ग्रेसलाई आउने चुनाव कसैले रोक्न सक्दैन, किनभने काङ्ग्रेसको पक्षमै छ जनता, त्यो देखिन्छ। अहिले पनि तपाईँले हेर्नुभयो भने काङ्ग्रेस यदि कम्युनिस्ट पार्टी नमिलिदिएको थियो भने यति बेला काङ्ग्रेसको सरकार हुन्थ्यो, सबैभन्दा ठुलो दल त काङ्ग्रेसमा थियो, त्यो देखियो नि त। तर त्यो भएन, दुर्भाग्य, कम्युनिस्टहरू मिल्नुभयो काङ्ग्रेसको लागि दुर्भाग्य साबित भयो। तर हामी जस्तो अब काङ्ग्रेस बनाउनुपर्छ, देश निर्माण गर्नुपर्छ भन्ने हो नि, यो हाम्रो लागि अवसर हो। सरकार बनेको पनि केही समय भयो, यसको वित्तीय गतिविधिलाई कसरी बुझ्ने? सरकारले संघीय सरकार, म पनि एउटा सरकारको प्रधानमन्त्री नै होइन, मेरो बारेमा जनताले कसरी क्वेसन उठाउँछन् भन्ने भन्दा पनि मैले हेरेको माथिल्लो सरकारहरूको, प्रदेश सरकार, संघीय सरकारहरूको हेर्दै गर्दा चाहिँ मैले जसरी पहिला बोलिएको थियो, भाषण आएको थियो, आफ्नो घोषणा पत्रहरू जाँदा त्यो अनुसार काम भएको छैन, त्यो हुनुपर्छ। हामीले स्थानीय सरकार भनेको त कस्तो छौँ भने सधैँ जनताको सरकारमा रहिरहने, सम्पर्कमा रहिरहने सरकार, हाम्रो घोषणा पत्र मात्रको कुरा छैन, हामी बाटोमा हिँड्दै गर्दा ठाउँमा ठडाउनुपर्छ, यो गर्नु पर्यो। तिमीले यो बोलेको थियो, यो किन भएन? त्यो गर्ने अवसर त सिंहदरबारमा छैन, विराटनगरमा त छैन। त्यसैले पनि हामी स्थानीय सरकारको प्रमुखहरूले आफूले बोलेको कुरा हामी गरिरहेका छौँ। हामीलाई त धेरै मसिना मसिना कुराहरूको उत्तर प्रश्न दिनुपर्ने हुन्छ, विषयगत कर्मचारी छैन। तपाईँलाई म सामान्य एउटा उदाहरण दिन चाहन्छु, म घरदेखि गाउँपालिकाको अफिस जाँदै गर्दाखेरि बाटोमा धेरै मान्छेहरूसँग मेरो भेट, कति दूरी पर्छ? लगभग 3 घन्टा हिँड्नुपर्छ, साथ म आफ्नो गाउँपालिका पुग्छु हिँडेर जाँदा, गाडीमा मोटरसाइकलमा जाँदाखेरि म 1 घन्टामा पुग्छ, होइन? तर हिँडेर जाँदै गर्दा, मोटरसाइकलमा जाँदै गर्दा जनताहरूले रोक्नुहुन्छ, नागरिकहरूले रोक्नुहुन्छ र भन्नुहुन्छ, सामान्य उत्तर गाडी रोक्नुपर्छ। हामी स्थानीय सरकारको प्रमुख भनेको गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको अध्यक्ष भनेको सुरक्षा विहीन, तर सधैँ जनसम्पर्कमा रहिरहनु पर्ने अध्यक्षहरू, जनप्रतिनिधि। त्यसैले धेरै कुराहरूको हामीले उत्तर दिनुपर्छ र त्यो समाधान पनि हामी खोज्छौँ, किनभने जनतासँग हाम्रो प्रत्यक्ष सम्पर्क छ। तर यहाँ जनतासँग सम्पर्क नभएको सरकार हो यो, अहिले हेर्दै गर्दा जनता तल पिल्सिरहेका छन्, माथि मिठो कुरा बनिरहेको छ, यति हो अहिलेको सरकारको यो चाहिँ कुरा। कमेन्ट गर्नु पऱ्यो भने यति मात्रै हो जस्तो लाग्छ मलाई।
तपाईँ चाहिँ जनतासँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, कहिले मान्छे निकाल आउँछन् यसो गरेर त्यसो गरेर भन्छन्, वैध भन्दा अवैध काम पनि कहिले गर्न आउँछन् क्या होइन? अवैध काम किन गर्ने? तपाईँले गर्दै हुन्छ भन्छ नि त, समस्या त्यो छ नि तपाईँलाई, किन नगर्ने भन्ने, फेरि भोलि चाहिन्छ भोट माग्नुपर्छ होइन? होइन मान्छे फसाउन खोज्छ नि भन्न खोजेको फसाउने कोसिस हुन्छ, राजनीतिमा लाग्दै गर्दा